चापाकोट च्यार लग्दा भन्ने ठाउँ, लग्दा भन्ने गाउँ अत्यन्त मनोरञ्जन र रमणीय ठाउँ छ। यो ठाउँ र यो गाउँको लागि चाहिँ तपाईँहरूले चाहिँ हेरेर रमणीय दृश्य देख्न सक्नुहुनेछ। यसको बारेमा केही कुराहरू लेख्न सक्नुहुनेछ है। उहाँ चाहिँ ज्याक सुल्टी कुशल चाहिँ गइरहेको बुझै हिँडिराख्नु भएको छ। ल आज चाहिँ हामीले चाहिँ यस्तो प्रतिभाको खोजीमा छौँ र यो प्रतिभाको खोजीलाई चाहिँ हामीले चाहिँ यो विश्व सामु चाहिँ प्रख्यात र प्रसिद्ध बनाउन लागिरहेको अवस्था छ र व्यवस्था छ, स्थिति छ र परिस्थिति छ र उहाँको एउटा दूरदर्शी र तार्किक मनस्थिति छ। त्यस कारणले गर्दा हामीले चाहिँ यो गीत तपाईँहरू चाहिँ सीत लगाउँदैछु, जगाउँदैछु, मगाउँदैछु, भगाउँदैछु र यो गीत गाउनुहोला। गीत गाइदिनुहुन्छ उहाँले चाहिँ पक्कै। यो गीत सुनेर हामी पर्नेछ छक्कै। उता ज्याक्सोल्टी यो गीत सुनेर पर्नेछ मक्खै। अर्को उहाँ चाहिँ कोमामा बसिसक्नुहुन्छ, गोमामा कोमामा गीत सुनेर ढलेर जलेर गलेर बलेर, किनकि गीत सुन्नेको कारणले गर्दाखेरि उहाँको गीतले पनि यस्तो असर र कसर बाँकिराखेको छ। ल अब गीत गाइदिनुहुन्न म विनम्र आग्रह अनुरोध र हार्दिक हार्दिक नमन र प्रणाम गर्दछु उहाँलाई गीत गाउनुको निम्ति। म यस्तो कोटि कोटि आग्रह गर्दछौँ। ल गीत गाइदिनु होला, मायाप्रीति लगाइदिनु होला, सबैको मन मनमा मन मस्तिष्कमा हर्ष र खुसी छाइदिनु होला भन्दै म एउटा गीत गाउनको लागि चाहिँ विनम्र अनुरोध गर्न चाहेँ। ल कुन शब्दमा कुन भाकामा कुन लयमा आफ्नै शब्द सङ्कलन रचना सङ्गीतमा गाइदिन म विनम्र आग्रह र विनय गर्दछु। ल ल उहाँको गीत सङ्कलन अत्यन्त सुमधुर छ। सुरिलो भाकामा सुनिलो शब्दमा सुनिराख्नु जस्तो गीत, उहाँको सुरक्षित र सुनिश्चित भविष्यको कामना गर्दै आगामी दिनहरू पनि यस्तै यस्तै लय सङ्कलन भाका लिएर आउनेछ। उहाँको मन मस्तिष्क र उहाँको दिलमा सुख शान्ति छाउनेछ जीवनमा। त्यसैले फेरि अर्को दिनमा फेरि तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै जानेछु र तपाईँहरूको माझ पस्किनेछु भन्दै आजलाई यतिकै नै बिदा लिँदै तपाईँहरूको माझबाट अहिले चाहिँ ओझेल पर्न चाहे हस्त धन्यवाद। सम्पूर्ण दर्शकवृन्द तथा श्रोताहरूलाई चाहिँ हाम्रो कोटि कोटि प्रणाम तथा नमस्कार। सुमेश गुरुङ र ज्याक सोल्टी र मेरो तर्फ र कुशल तर्फ र हाम्रा यी यो चरिबिन्दु तर्फबाट नि ल धन्यवाद दिँदै म अहिले बिदा हुन्छु। नमस्कार।